खाने कार्यक्रम हुँदैछ अब हजुरले पनि टल्किनु भयो ए चस्मा लगाइदिइहाल्नु भएछ फेरि के भनौँ त पैसा खै देखाउँछ लास्किन बाबा भन्दैन फेरि हात देखाउँछ बुवा र भान्जाको ठाउँ खाँदा हुन्छ होला नि त नि यसो गर एउटा उयो ल्याइदिनु न बटर कुकर ल्याइदिनु न ए आदि गरेर खानुहुन्छ हजुर खानुहुन्छ नि हाम्रो थुक्पा सकियो नानीले खाइसक्यो लास किन बाबा ए भयो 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 आउ मिठो हुन्छ त थुप्पा अचार राम्रो बनाएको क्या घरकै अचार होला जस्तो लाग्यो एकदमैसँगले फोन आइराखेका छन्
अब लाग्नु पर्छ यहाँबाट सरासर माथि टाफले पार्टीमा एकदम डेढ दुई दुई घन्टाको गाडीको यात्रापछि एकदम यहाँ आइपुग्यो भनेर अहिले एकछिन थाम भन्नुभयो काफले बाटी भन्दो रहेछ ल के छ झोला सोला दिनु मलाई एउटा झोला कुन झोला म बोक्नु कुन तँ हो तँ तपाईँहरू बोक्नु यो यो दिनु कति पो हल्का छ ल सुन यो बोक्छु यस्ता मुला भारी त कस्ता कस्ता घाँसका भारी त बोक्यो यो मुला होइन हेलो हामी हिँड्छौँ कि हिँड्दैनौँ हिँड्छौँ ल यो अँधेरोमा अब लाठी चाहिँ लिएर जानु पाएँ हुन्थ्यो एउटा र त्यसरी बोक्नु नि झ्याउ हो चट्टासँग साइड दुई साइडमा हाल्नु न अनुहार देखिँदैन पुरा अँधेरो मात्र आउँछ तल्लो फेदीबाट अब माथिल्लो फेदीमा यो गुराँसिया अरे गुराँसिया पनि बाटो छ अब भुइँ चाहिँ देखाऊ यो गुराँसे हुन्छ नि अब के हो यो आराम गर्ने अनि माथि घुमेर आउनुपर्छ तिम्रोमा बुझ्यौ